नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टिकाराम अधिकारी। सरकारले 29 जना द्वन्द्व पीडितलाई 23,20,000 रुपियाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिस बमोजिम पूर्णप्रसाद पौडेल सहित 29 जनालाई क्षतिपूर्ति प्रदान गराउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। बैठकले नेपाल विद्युत प्राधिकरणलाई सुर्खेत बिजौडा 33 केबी प्रसारण लाइन आयोजनाको पोल तथा राइट अफ वे संरक्षण निर्माण गर्नका लागि वीरेन्द्रनगर नगरपालिका र बराहताल एवं पञ्चमुरे गाउँपालिकामा रहेको वन क्षेत्रको 10.2 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। यसैगरी विभिन्न 13वटा स्थानीय तहलाई विभिन्न परियोजनाका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। यसैगरी लोकसेवा आयोगबाट सिफारिस भई आएका डाक्टर प्रज्वल श्रेष्ठ सहित 10 जना उम्मेदवारहरूलाई नेपाल स्वास्थ्य सेवाको 11औं तहको पदमा नियुक्त गर्ने शिक्षक सेवा आयोग 11औं संशोधन नियमावली 2078 लाई स्वीकृति दिने बैठकले निर्णय समेत गरेको छ। सरकारले पुस 4 गते सार्वजनिक बिदा दिने भएको छ। उगौली र योमरी युही जिउपु दिवस धान्य वा धान्य पूर्णिमा परेकाले आउँदो आइतबार सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले शुक्रबार सूचना जारी गरी नेपाल सरकार मन्त्री परिषदको यही पुस 1 गतेको निर्णय अनुसार देशभरका सम्बन्धित समुदाय र काठमाडौँ उपत्यकामा लागू हुने गरी बिदा दिएको जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले गैर सरकारी संस्थाहरूलाई आवश्यक सुरक्षाको व्यवस्था तत्काल मिलाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गैर सरकारी संस्था महासंघ नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै गृहमन्त्री खाँडले देश विकासको अभियानमा संलग्न गैर सरकारी संस्थाहरूलाई आवश्यक सुरक्षाको प्रबन्ध गर्न मातहतका सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। उहाँले सरकारले राज्यका कुनै पनि निकायमा हस्तक्षेपकारी भूमिका खेल्न नचाहेको पनि स्पष्ट पार्नु भएको छ। गैर सरकारी संस्थाका सन्दर्भ वा उद्योग व्यवसायसँग सम्बन्धित कुनै पनि संस्थाहरूमा सरकारले नियन्त्रणकारी हस्तक्षेपकारी भूमिका खेल्न नचाहेको गृहमन्त्री खाँडको भनाइरहेको छ। गृहमन्त्री खाँडले गैर सरकारी संस्थाहरूले कोरोना सङ्कट, बाढी पहिरो लगायतका प्राकृतिक विपदमा पनि उल्लेखनीय काम गरेको भन्दै प्रशंसा गर्नुभएको छ। उहाँले सरकारी वा गैर सरकारी संस्थाहरूको माग अनुसार कानुन परिमार्जनको कामलाई अघि बढाउन सरकार तयार रहेको पनि बताउनु भएको छ। गृहमन्त्री खाँडले भन्नुभयो, गैर सरकारी संस्थाहरूका सन्दर्भमा वा अन्य उद्योगीय व्यवसायी संस्था कम्पनीहरूका लागि पनि सरकारले सहयोगी भूमिका निर्वाह गर्नेछ। तपाईहरूले काम गर्ने क्रममा सजाय वा सायद सुरक्षाको त्यति काम पर्दैन होला। आवश्यक पर्यो भने जिल्ला सुरक्षा निकायले तपाईहरूलाई सुरक्षा प्रदान गर्नेछ। मुलुकको निर्माण हामी सबैले मिलेर गर्ने हो। मुलुक विकासका लागि नियन्त्रित शासन प्रणालीबाट सम्भव छैन भन्ने कुरामा सरकार विश्वस्त छ। जनताको सहभागितामा मात्रै मुलुकको विकास र समृद्धि हुने हो। गृहमन्त्री खाँडले जनताको व्यापक सहभागितामा मुलुकको विकास र समृद्धि हुने भएकाले सरकारले सोही अनुसार जनसहभागिताका कार्यलाई अगाडि बढाउन समेत आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले पार्टी सभापति शेरबहादुर देउवाले दोस्रो इनिङमा शतक वा नचाहे पनि अर्धशतक बनाउने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उपसभापति गुरुङले क्रिकेटमा पहिलो इङ्ग्लिससँग
आउट वा ब्याट्सम्यानले पनि दोस्रो इनिङ्समा सेन्चुरी हान्ने गरेको सुनाउनु भएको छ। उहाँले अघि भन्नुभयो, हाम्रो शेरबहादुर देवाजीको पहिलो इनिङ्स त्यति राम्रो हुन सकेन, दोस्रो इनिङ्समा हामी पनि ब्याट्सम्यानसँगै आशा गरौँ, हाम्रो सभापति सेन्चुरी नहान्ने हो पनि हाफ सेन्चुरी पक्कै हान्नुहुनेछ। उपसभापति गुरुङले आफूहरू निर्णायक ठाउँमा पुगेको भन्दै पार्टी विधि र पद्धति अनुसार चल्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, रूपान्तरित बनेको विधि पद्धतिबाट चल्ने पार्टी हामी बनाउँछौँ, विधि बमोजिम चल्ने पार्टी बनाउँछौँ, विधान बमोजिम चल्ने पार्टी बनाउँछौँ। महाधिवेशनमा आफूहरूले 40% मत प्राप्त गरेको भए पनि अहिले चाहिँ 60-40 को भाग खोज्न नजाने बताउनु भएको छ। नवनिर्वाचित उपसभापति गुरुङले भन्नुभयो, हाम्रो प्यानलले 40% लोकप्रिय मत पायो, त्यो अनुसार 40% भागभन्डा पाऊँ भनेर हात थाप्न थाल्दैनौँ। हामीले पुरातन परम्परावादी भइहाल्छौँ वा रूपान्तरवादी होइनौँ भन्ने कुरा यहीँबाट स्थापित हुन्छ। जागिरको प्रतिस्पर्धामा रहेको परीक्षार्थीले सँगै बसेको परीक्षार्थीको हित हुने काम गर्ला र आफू फेल हुने र प्रतिस्पर्धीलाई पास गराउने खेलमा कोही पनि संलग्न हुँदैन भन्ने अनुमान गरिन्छ। तर बर्दियाको राजापुरका एक परीक्षार्थीले सुर्खेत परीक्षा केन्द्रमा छैबेको परीक्षार्थीको रोल नम्बर आफ्नो उत्तर पुस्तिकामा लेखिदिएर पास गराएको भेटिएको छ। उजुरी परेपछि छानबिन हुँदा पनि ती परीक्षार्थी छेउमा बस्ने अर्की परीक्षार्थी श्रीमान श्रीमती भएको पुष्टि भएको छ भने घटनापछि श्रीमानले उत्तर लेखिदिएर पास हुने श्रीमतीको जागिर त धरापमा पर्यो नै, श्रीमानको मावि शिक्षकको पद समेत नरहने निश्चित जस्तै भएको छ। शिक्षक सेवा आयोगले 2074-75 सालका लागि देशभर प्राथमिक कालदेखि माध्यमिक तहसम्मका शिक्षकहरूको विज्ञापन खुलाएको थियो। बर्दियाकी मनकला आचार्य चौलागाई प्राथमिक शिक्षकको प्रतिस्पर्धाको तयारीमा हुनुहुन्थ्यो। उहाँका पति मणिलाल आचार्यले माध्यमिक तहको सामाजिक विषयको तयारी गरिरहनु भएको थियो। उहाँले घर सल्लाह गरेर एकैसाथ प्रावि तहको फर्म भर्नुभयो। नामको वर्णानुक्रम मिलेको अनि एकैसाथ फर्म भरेकाले दुवैको रोल नम्बर पनि क्रमबद्ध रूपमा आयो। 13 असोज 2075 प्रावि तृतीय तहको परीक्षा दियो। सुर्खेतको आदर्श राज मेमोरियल स्कुल परीक्षा केन्द्रमा रोल नम्बर 68-1000-37 भएकी मनकला आचार्य र 68-1000-38 भएका मणिलाल आचार्यको परीक्षा कोठा मात्रै होइन, बस्ने ठाउँ समेत एकै साथ पर्यो। दुवैले परीक्षा दिनुभयो। मणिलाल पास हुन सकेनन्। पत्नी मनकलाले महिला आरक्षण कोटामा नाम निकाल्न र राजपुरको धोबीपुर स्थित भेरी माविमा शिक्षण नियुक्त हुनुभएको छ। मणिलाल पछि माध्यमिक तहको परीक्षामा संलग्न हुनुभयो। परीक्षा पास गरेर पत्नीभन्दा पहिले बझाङको महादेव माविमा नियुक्त भएपछि बर्दिया राजपुरकै अमर शहीद दशरथ चन्द माविमा कार्यरत हुनुहुन्थ्यो। यसअघि आफू राज शिक्षकको रूपमा कार्यरत रहेको पनि उहाँले बयान समेत दिनुभएको छ। शुक्रबार सुनको भाव एकै दिन तोलामा 1000 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले शुक्रबारका लागि छापावल सुनको भाव प्रति तोला 94 रुपियाँ तोकेको छ भने जुन अघिल्लो दिनको तुलनामा 1000 रुपियाँले बढी हो। महासंघका आजका लागि तेजाबी सुनको मूल्य प्रति तोला 93,500 रुपियाँ तोकेको छ। बिहिबार सुनको मूल्य तोलामा 700 रुपियाँले बढेको र 93,000 रुपियाँ कारोबार भएको थियो भने पुस लागि यताको 2 दिनमा मात्रै सुनको भाव तोलामा 1700 रुपियाँले बढेको हो। शुक्रबार चाँदीको मूल्य पनि वृद्धि भएको छ। चाँदी तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1250 रुपियाँ पुगेको छ भने प्रति अघिल्लो कारोबार दिन पनि चाँदी तोलामा 25 रुपियाँले वृद्धि भएर प्रति तोला 1235 रुपियाँमा कारोबार भएको थियो। पत्रकार हिमाल पराजुले
सम्मानित हुनुभएको छ। नेकपा एमाले वालिङ नगर कमिटीद्वारा आयोजित बधाई अभिनन्दन कार्यक्रममा प्रेस चौतारी नेपालको केन्द्रीय सदस्यमा मनोनित भएकोमा पराजुलीलाई सम्मान गरिएको हो। नेकपा एमाले वालिङ नगर कमिटीका अध्यक्ष शुभाकान्त पौडेलले जिल्लामा रहेर लामो समयसम्म प्रेस चौतारीको नेतृत्व गर्दै केन्द्रीय कमिटीको सदस्य बन्नुभएकोमा पत्रकार पराजुलीलाई सम्मान गरिएको बताउनु भएको छ। पत्रकार पराजुली गण्डकी समाचार.com का सञ्चालक एवं सम्पादक हुनुहुन्छ भने मङ्सिर 25 गते काठमाडौँमा बसेको प्रेस चौतारीको केन्द्रीय कमिटीको केन्द्रीय बैठकले सदस्यमा मनोनित गरेको थियो। पराजुली प्रेस चौतारी स्याङ्जाको सचिव हुँदै 3 कार्यकाल प्रेस चौतारी स्याङ्जाको अध्यक्ष भएर चौतारीको नेतृत्व सम्हाल्दै आउनु भएको थियो। स्याङ्जाको वालिङ नगरपालिकाभित्र आकस्मिक बाइकको अवस्थामा सवारी हर्न बजाउन निषेध गरिँदैछ। अब अनावश्यक रूपमा हर्न बजाएर कारबाही गरिने वालिङका ट्राफिक प्रहरी प्रमुख कुल हरिजनले बताउनु भएको छ। आवश्यक र जरुरी अवस्थामा हर्न बजाउन पाइनेछ। अब जोखिमयुक्त ओभरलेड वा ओभरटेक गर्नका लागि पनि हर्न बजाउनेहरू पनि कारबाहीमा पर्छन्, हरिजन भन्नुहुन्छ। अनावश्यक रूपमा बजाइने हर्न विरुद्ध ट्राफिक प्रहरी छ। साथी भिड्दा होस् वा जाममा पर्दा होस् हर्न बजाउनेहरू पनि हुनुहुन्छ, उहाँहरू पनि कारबाहीमा पर्नुहुन्छ। अनावश्यक रूपमा हर्न बजाए ट्राफिक प्रहरीले जरिमाना गर्नेछ। यस्ता कारबाहीको रेकर्ड पनि राखिनेछ। यो नियम एम्बुलेन्स, सुरक्षाकर्मी, सब वाहन, दमकल लगायत आकस्मिक प्रयोजनमा कुद्ने सवारीका हकमा भने लागू हुने छैन। ट्राफिक प्रहरीका अनुसार सार्वजनिक सरकारी पर्यटक बाहेक निजी सवारीले भने 2 अवस्था मात्रै हर्न बजाउन पाउनेछन्। सवारीको गम्भीर दुर्घटना हुने गरी खतरा भएमा सवारी गुडिरहँदा सडकको एक भागबाट अर्को भाग नदेखिने मोड आएमा मात्रै हर्न बजाउन पाउनेछन्। जोखिमयुक्त मोड र चोकहरूमा पनि छोटा छन् भने मात्रै हर्न बजाउन पाइनेछ। अनावश्यक रूपमा हर्न बजाउनेलाई कारबाही हुन्छ। तर सडकमा दुर्घटनाको जोखिम हुँदा बजाइएको हर्नमा हामी कडाई गर्नेछौँ, ट्राफिक प्रमुख हरिजन भन्नुहुन्छ। हामीले हर्नलाई पुरा निषेध गर्न खोजेका होइनौँ, तर आवश्यक नै नहुँदा पनि हर्न बजाउनेलाई आँखा चिम्लन छाड्ने छैनौँ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 स्थित गणेशमान स्मृति आधारभूत विद्यालयले समयानुकूल र प्राविधिक शिक्षा सञ्चालन गरेकै कारण स्याङ्जाको मध्य भागमा रहेको सामुदायिक विद्यालय, त्यो पनि वालिङको काखैमा रहेर पनि अभिभावकले निजी तथा निधिभन्दा पनि सामुदायिक विद्यालयमै पढाइ राम्रो मानेर बजार झर्नु पर्दैन भन्ने ठानेर गाउँकै सामुदायिक विद्यालयमा पठाउने गर्नुभएको छ। कतिपय सहरका नजिकैका सामुदायिक विद्यालयहरूमा दरबन्दी हुने, भौतिक संरचना पनि हुने तर विद्यार्थी नहुने समस्या छ। तर गणेशमान स्मृति आधारभूत विद्यालयमा भने विद्यार्थीहरू पर्याप्त मात्रामा भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर छेत्रीले बताउनु भएको छ। उहाँले भन्नुभयो, सबैको साथ र सहयोग, अभिभावकहरूको विश्वासका कारण व्यवस्थापन पक्ष प्रभावकारी भएका कारण पनि वालिङ नगरपालिका नजिकैको गाउँ भए पनि विद्यार्थी पढाउनका लागि अभिभावक बजार नझरेको कुरा उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, स्थानीयवासी तथा वालिङ नगरपालिका बाहिरी क्षेत्रबाट पनि बेला बेलामा राम्रो सहयोग मिलेका कारणले विद्यालयलाई गुडाउन सजिलो भएको छेत्रीले बताउनु भएको छ। विशेष गरेर गणेशमान आधार विद्यालय अन्तर्गत हामी यो नजिकै छ। हामी चाहिँ एउटा सानो बच्चा बच्चीलाई मनोरञ्जन तथा शिक्षालाई प्रोत्साहित गर्नेको तरिकाले हामी एउटा बाहुनथानमा एउटा आज शुक्रबारको दिन भएको हुनाले यो बच्चा बच्चीले सानो एउटा रमाइलो अथवा शिक्षालाई पनि राम्रो होस् भन्ने अन्तर्गतले हामी एउटा सानो पिकनिक आयोजना गरेका हौँ।
र हाम्रो टिकाराम जिल्ला पनि हामी यो बाहुनथान आउनुभएको जनताहरूको के छ भने श्रीमान विदेश गइसकेपछि बच्चा-बच्चीलाई राम्रो शिक्षा र दीक्षा दिनलाई सबै मान्छेहरू सबै सहरमा जाने एउटा यो प्रचलन भएको हुनाले यो सरकारी विद्यालयमा पनि एउटा राम्रो शिक्षा हुनसक्छ, कम्प्युटर शिक्षा हुनसक्छ, बोर्डिङभन्दा हामी पनि केही कम पढाउँदैनौँ कि भन्ने एउटा मानसिक राखेर म पनि एउटा हिजो सरकारी स्कुलै विद्यालयबाट अध्ययन गरेर यो ठाउँमा आइसकेको हुनाले सरकारी विद्यालयले पनि राम्रो शिक्षा र दीक्षा दिन सक्छ भन्ने हिसाबले हाम्रो यो गणेशमान आधार विद्यालयमा एकदम राम्रो र स्वच्छम एकदम शिक्षिकाको पनि यहाँ कमी नभएको हुनाले हामी बोर्डिङ सरह नै हामी शिक्षा दिएका छौँ। यस्तो छ टिकाराम सर के त्यस्तै विद्यालयका प्रबबिता खड्काले भन्नुभयो, हामीले विद्यार्थीहरूलाई रचनात्मक सृजनात्मक तवरले शिक्षण सिकाए क्रियाकलापसँगै उनीहरूको भावनालाई कदर गरेर अभिभावक विद्यार्थीको भावनालाई आत्मसात गरेर व्यावहारिक अङ्ग्रेजी कम्प्युटर शिक्षामा आफूले ध्यान दिएका कारणले विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि भएको र बाल मैत्री वातावरणमा शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने गरेको कुरा बताउनु भएको छ। सञ्चालक समिति, अभिभावक, स्थानीय तह सबैको साथ र सहयोगले विद्यालय सञ्चालनमा सहजता मिलेको र विशेष गरी महिला शिक्षिका तालिम प्राप्त शिक्षक शिक्षिकाको कारणले पनि शैक्षिक क्रियाकलाप प्रभावकारी र सहज बन्दै गएको बबिता खड्काले जानकारी दिनुभएको छ। समयानुकूल अङ्ग्रेजी शिक्षालाई मध्यनजर गर्दै हामीले पनि हाम्रो विद्यालयमा अङ्ग्रेजी शिक्षाको थालनी गरेको 2 वर्ष अगाडिबाट अङ्ग्रेजी शिक्षाको थालनी गऱ्यौँ। त्यसबाट हाम्रो स्थानीय बालबालिकाहरू निजी विद्यालयमा जान नपर्ने अवस्था यहाँ सिर्जना भएको छ। समयानुकूल प्राविधिक शिक्षासँगै स्थानीय अभिभावकहरूको चाहना अनुसार माग अनुसार हामीले शिक्षण गरिरहेका छौँ। हाम्रो विद्यालय व्यवस्थापन समितिको सहयोग, साथ सहयोग, अभिभावकहरूको माया र यहाँको समुदाय वडा नम्बर 11 वासी समुदायहरूको माया र सहयोगबाट आज हामी विद्यालयलाई अगाडि बढाइरहेको कुरा हजुरहरूलाई तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उसने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।